टेलिभिजन साउनदेखि इन्टरनेटको शुल्क 20% बढ्ने, एक वर्षको नोक्सानको असुल उपर पनि ग्राहकबाटै। इन्टरनेट सेवा प्रदायकहरूले 20%ले इन्टरनेट शुल्क बढाउने भएका छन्। आगामी साउन 1 गतेदेखि इन्टरनेट उपभोक्तासँग इन्टरनेट प्रदायक कम्पनीहरूले 20% बढी शुल्क लिने जनाएका छन्। सरकारले ल्याएको आगामी आर्थिक वर्षको 2076-77 आर्थिक विधेयकले इन्टरनेट सेवा उपलब्ध गराउने निकायले दूरसञ्चार सेवा दस्तुर बापत लिने 13% रकम असुल उपर गर्नुपर्नेछ भन्ने बुदामा कुनै परिमार्जन नगरेको भन्दै आफूहरूले मूल्य बढाउन लागेको इन्टरनेट सेवा प्रदायकको संस्था आईस्पानका अध्यक्ष भोजराज भट्टले जानकारी दिएका छन्। चालु आर्थिक वर्ष 2075-76 बजेटले सेवा दस्तुर बापत 13% शुल्क ग्राहकसँग लिने निर्णय गरेको थियो। तर इन्टरनेट सेवा प्रदायकहरूले सरकारलाई आम उपभोक्तालाई मूल्य वृद्धि नगरिदिन भनेपछि सरकार र व्यवसाय मिलेर बढेको मूल्य समायोजन गरिएको भट्टले जनाएका छन्। यसमा 7% व्यवसायले तिरेका थिए भने त्यस बापत सरकारले सपोर्ट र मर्मत लगायतको खर्च बेहोरेको थियो। भट्ट भन्छन्, बजेट आउनु अघि 13% व्यवस्था हटाउन भनेका थियौँ, तर त्यो बुदा जस्ताको तस्तै आयो। एक वर्षको 7% घाटालाई पनि रिकभर गर्ने गरी त्यसमा 13% जोडेर 20% मूल्य वृद्धि गराउँछौँ। मूल्य समायोजनमा सघाएपछि सञ्चार मन्त्रालयले दूरसञ्चार सेवा प्रदायकलाई नेपाल दूरसञ्चार प्राधिकरणको विनय नियमावली संशोधन गरी सुविधा दिने भनेको थियो, तर सरकारले सहमति पालना नगरेपछि मूल्य बढाउन बाध्य भएका हौ। यसअघि इन्टरनेटको मूल्य वृद्धि गराएको भन्दै विरोध भएपछि सरकार र व्यवसायले मूल्य समायोजन गरेर उपभोक्तालाई सो भारबाट बचाएका थिए। भट्टले भने, हामीले अर्थमन्त्रीलाई भेट्न जाँदा तपाईँहरू किन टाउको दुखाउनुहुन्छ, यो बढाएको पैसा ग्राहकबाट असुलेर राज्यको कोषमा हालिदिने हो भन्नुभयो। अब हामी त्यसै गर्छौँ, एक वर्षको नोक्सान कभर हुने गरी 13%मा 7% थप गरी 20% मूल्य वृद्धि गराउँछौँ। यो मूल्य आगामी वर्ष यथावत रहे एक वर्षमा नोक्सान कभर हुन्छ र त्यसपछि 13% मात्र बढाउन सकिन्छ। नियम विपरीत गएर शुल्क बढाउन लागेको नभई आर्थिक विधेयकमा उल्लेख गरेको कुरालाई कार्यान्वयन मात्र गर्न खोजेका हौ। भट्टले भने, केही दिन अघि इन्टरनेट सेवा प्रदायक संस्थाहरूले विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्कालाई भेटेर सरकार र व्यवसाय बीच भएको सहमतिका विषयमा बुझाएका छन्। यसै बीचमा सरकारले सहमतिका लागि कुनै कदम चालेन भने शुल्क बढाउन कसैले रोक्न नसक्ने व्यवसायीहरूले बताएका छन्। टेलिभिजन।